नमस्कार तपाई हाम्रो आफने टेलिवेजन, टेलिवेजन को समाचार स्वागत सञ्चालन गरेको घुम्ती शिविरको छैटौं दिनसम्म छ सय बाह्र जना कृषक प्रत्यक्ष लाभान्वित छब्बीस पशुको बन्द्याकरण ब्यासनगरपालिकाद्वारा दमौलीका खाद्यान्न तथा तरकारी पसलहरूबाट बरामद गरिएका तीन बोरा अखाद्य वस्तुहरू डिस्पोज तनहुँका विभिन्न स्थानमा धान खेतीमा रोग लागेपछि किसान चिन्तित रोग लागेपछि सम्बन्धित कृषि शाखा र ज्ञान केन्द्रलाई जानकारी गराउन कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीको आग्रह र विजयादशमी दीपावली छठ तथा बकर ईदको अवसरमा रोटरी क्लब अफ दमौलीको आयोजनामा बाटो बिपी बनवाटीका खेल मैदानमा पहिलो नाइन ए साइड फुटबल प्रतियोगिता सुरु घुम्ती शिविरको छैटौँ दिनसम्म आइपुग्दा छ सय बाह्रजना कृषक प्रत्यक्ष लाभान्वित बनेका छन् म्याग्दे गाउँपालिकाद्वारा आयोजित घुम्ती शिविरमा पालिकाका विभिन्न भागमा गरिएका घुम्ती शिविर मार्फत पशु शाखा अन्तर्गतका छ सय बाह्रजना कृषकले सेवा लिएका हुन् शिविरको पहिलो दिन मानव र गुडादीमा गरिएको सेवामा एक सय चालिस कृषकले सेवा लिएका थिए भने दोस्रो दिन बाख्रेमा पचहत्तर जना तेस्रो दिन गुन्जरा जामुनेमा अस्सी जना ऋषीथुम र पिपलडीमा एक सय दसजना र बेलटारमा अे जना कृषकले सेवा लिएका थिए यसै गरी पसलेमा भएको शिविरबाट एक सय नौ जना कृषकले सेवा लिएको कृषि शाखाका प्रमुख श्री कृष्ण पौडेलले जानकारी दिनुभयो शिविरमा गोबर परीक्षण तर्फ उना जना कृषक पच्चिस वठा पाठाको बन्द्याकरण एउटा बहरको बन्द्याकरण गरिएको शाखाले जनाएको छ घुम्ती शिविरमा विभिन्न सेवा लिने सेवाग्राहीहरूको उल्लेख जनसहभागिता रहेको छ एकीकृत घुम्ती अन्तर्गत कोभि उन्नाइस विरुद्धको खोप सेवा कृषि सेवा सेवा पशु महिला विकास अन्तर्गत ज्येष्ठ नागरिक र अपाङ्ग परिचय पत्र वितरण योजना सम्झौता पञ्जीकरण र स्वास्थ्य सेवातर्फ बहिरङ्ग सेवा, सेवा जसमा बिरामीहरूको स्वास्थ्य परीक्षण उपचार तथा औषधि वितरण प्रयोगशाला सेवा जसमा रगतमा ग्लुकोज परीक्षण महिलाहरूको पाठ्यहरूको मुखमा हुने क्यान्सरको परीक्षण आयुर्वेद स्वास्थ्य सेवाहरू दिएको पालिकाका का कार्यकारी अधिकृत नारायण प्रसाद अधिकारीले जानकारी दिनुभयो यही असोज दुई गतेदेखि सुरु भएको घुम्ती शिविर असोज एकतिस गतेसम्म चल्ने पालिकाले जनाएको छ ब्यासनगरपालिकाद्वारा दमुलीका खाद्यान्न तथा तरकारी पसलहरूबाट बरामद गरिएका तीन बोरा अखाद्य वस्तुहरू डिस्पोज गरिएको छ चाडपर्वलाई लक्षित गरी नगरपालिकाले सुरु गरेको बजार अनुगमनका क्रममा फेला परेको विभिन्न पच्चिस आइटम सामग्रीहरू डिस्पोज गरिएको छ जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय घरेलु तथा साना उद्योग कार्यालयका प्रतिनिधि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा पत्रकारहरूको रोहबरमा उक्त अखाद्य वस्तुलाई वृरता सामुदायिक वनको खोल्सामा खाल्टो खनी पुगेको नगरपालिकाका प्रशासकीय अधिकृत रामचन्द्र हडखलेले बताए यसमा हर्लिक्स अनि त्यसपछि चियापत्ती बिस्कुट पापड अनि तरकारीका आइटमहरू पनि छन् अनि त्यसपछि आएर यो चनाहरू पनि सडेकोले कुहिएको अवस्थाका चनाहरू पनि छन् चन, सिमी लगायतका वस्तुहरू हामीले तिन बोरा तिन बोरा चाहिँ जुन बरामद गरेका थियौँ त्यसलाई आज हामीले यो वीरता सामुदायिक वनको होल्सीमा लिएर आएर रा। फाल्टा खनेर त्यसलाई पुर्ने काम सम्पन्न गरियो जसमा रोबरमा जिल्ला प्रहरी कार्यालय घरेलु तथा साना उद्योग विकास कार्यालयका प्रतिनिधि सहितको टोली र यसमा सहायक प्रमुख जिल्ला अधिकारी र ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पनि रहनु भएको छ टोलीमा र यो पत्रकार तनहु टेलिभिजनको रोभरमा हामीले यसलाई डिस्पोज गरेका छौँ र यो डिस्पोज गर्ने क्रममा हामीले जो जोबाट जुन जो जुन जो पसलबाट पसल चाहिँ हामीले चाहिँ बरामद गरेका थियौँ ती पसल धनीहरूलाई पनि उपस्थित गराएर उहाँहरूको सहित रोभरमा यो सामान डिस्पोज गरेका छौँ पछिल्लो समयमा ब्यासनगरपालिकाले चाडपर्वलाई लक्षित गरी बजार अनुगमनलाई तीव्रता दिएको छ विभिन्न स्थानमा धान खेतीमा रोग लागेपछि किसान चिन्तित बनेका छन् धानमा रोग लागेपछि तत्काल पालिकाले कृषि शाखा एवं कृषि कृषि ज्ञान केन्द्रलाई खबर गर्न अधिकृतले आग्रह गरेका छन् जिल्लाको म्याग्दे गाउँपालिका भानु नगरपालिका लगायतका स्थानका किसानहरूले लगाएको धान खेतीमा रोग लागेपछि किसानहरू चिन्तित बनेका छन् धानमा समस्या देखिए तत्काल कृषि प्राविधिकलाई जानकारी गराउन कृषि ज्ञान केन्द्र तनहुका प्रमुख कुला प्रसाद तिवारीले आग्रह गरेका छन् अलिकति रासायनिक मलको अभावले गर्दाखेरि विशेष गरी, कर गरी नाइट्रोजन फसफोरस पोटास त्यसले गर्दाखेरि अहिले जुन ग्रोथ चाहिँ धानले लिनुपर्ने हो त्यो नलिएको पाइएछ अलिकति हाइब्रिड जातहरूलाई अलिकति फर्टिलाइजर जा रेस्पोन्सिभ हुन्छ होइन ती जातहरूको जुन रूपमा चाहिँ त्यसको वृद्धि विकास हुनुपर्ने त्यो चाहिँ त्यति भइरहेको छैन र केही केही क्षेत्रहरूमा रोगको समस्या पनि देखिया छ कतै जिङ्गहरूको समस्या देखेर जुनलाई हामीले राते रोग भनेर भन्छौँ खाइराडिजिज पनि भन्छौँ र कतै चाहिँ अलिकति यो मिलिबग त्यसपछि गएर हामीले चाहिँ यो सानो सेतो पुदली भनेर भन्छौँ र अन्य केही किराहरूको समस्या पनि छ त्यस्तो किराको समस्या देखियो भने म सम्पूर्ण कृषक दाजुभाइहरूलाई सोझै कृषि ज्ञान केन्द्रमा त्यसको स्याम्पल लिएर आउनुहोस् हामीसँग ल्याब छ हामी ल्याबमा टेस्ट गर्छौँ र त्यसको तत्कालै निराकरणको प्रक्रिया हामी गर्छौँ त्यस्तो रोग तपाईँहरू कहाँ देखियो कुनै चाहिँ किराहरू देखियो भने हामीलाई तत्काल सम्पर्क गर्न सक्नुहुन्छ भने तपाईँकै आफ्नै स्थानीय पालिकाको वकिल शाहमा सम्पर्क गर्नुहोस् त्यहाँ साथीहरूलाई अलिकति कन्फ्युजन भयो त्यो समस्या समाधान गर्न सक्नु भएन भने डाइरेक्ट चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् मेरो फोन नम्बर चाहिँ अन्ठानब्बे पाँच सय साठी चौसठी एक सय तिस हो मलाई सोझै सम्पर्क गरेर तपाईँको रोगको बारेमा जानकारी गराउनु भयो हामी त्यसको समाधानका कर निराकरणको उपायहरू चाहिँ म्यागदे गाउँपालिका साथ स्थित पहेँका पचास घर धुरीका दुई सय बिस रोपनी क्षेत्रफलमा लगाइएको धान खेतीमा राते रोग लागेपछि त्यस क्षेत्रका किसानहरू चिन्तित भएका छन् धान पसाउने समयमा एकाएक रोग लागेर रो। भरिको रोपो पहिले भएर डढेपछि अब के खाने भन्ने चिन्ता किसानहरूमा उब्जिएको छ कृषि ज्ञान केन्द्रका प्राविधिक तथा खुमलटार कृषि अनुसन्धान केन्द्रका प्राविधिकलाई देखाउँदा पनि के रोग लागेको हो र कसरी रोग नियन्त्रण हुन्छ भन्ने विषयमा अन्यल रहेको पाइएको किसानका अगुवा अम्बिका प्रसाद वाग्लीले बताए कृषि ज्ञान केन्द्रका प्राविधिकलाई रोपो लगेर देखाउन लाँदा खाद्य तत्त्वको कमी भनेर कृषि जिङ्क औषधि दिएको तर त्यसले पनि केही उपलब्धि नभएको अर्का किसान पुरुषोत्तम भण्डारीले बताए वर्षौंदेखि खेती गरिँदै आइयो यस्तो कहिले जानिएन यसपटक अचम्म भयो उनले भने सरकारले किसानका आवाजलाई सुनिदिएर क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ किसानले जोत्नदेखि रोपाईँ गर्दा ट्र्याक्टर लगाउन रोप्ने खेताला गोड्न मल औषधि प्रयोग गर्दासम्म धेरै खर्च र लगानी भइसकेको अवस्थामा रूपमा राते रोग लागेपछि कसरी जीवन बचाउने भन्ने चिन्ता थपिएको छ आफूले लगाएको खेती कस्तो भयो भनेर बिहानै उठेर हेर्न मन लाग्छ खेतमा हेऱ्यो मन उडाठिन्छ विरक्त लाग्ने गरेकाले हिजो आज खेततिर पनि नगएको अर्का किसान रामबहादुर नेपालीले बताए दुःख परिश्रम सबै खेर त गयो भकारी पनि रित्तै हुने भयो पीडित किसानहरूले एउटै आवाजमा भनेका छन् साउको खेत अधियामा गरेको सबै राते रोगले खाएर नष्ट गरिदियो हामी गरिबलाई कसले हेर्छ र मरिन मुद्रामा दुखेसो पुग्दै अर्का किसान कोपिला नेपालीले बताइन् ट्र्याक्टर लगाएर जोतेको पैसा तिरिसकेको पनि छैन अन्न पनि भित्राउन नपाइने भयो अब त मन पनि मरिसकेको छ उनले भनिन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने बिहिबार दमौली आउने भएका छन् निर्वाचन लक्षित भेलालाई सम्बोधन गर्न लामिछाले दमौली आउन लागेको पार्टीका तनौ सभापति विकास सुख्देलले जानकारी दिए चितवनमा हुने सभालाई सम्बोधन पश्चात लामी छाने तनौको दमौलीमा आउने र बन्दीपुर भिमातको कार्यक्रममा समेत सहभागी हुने बताइएको छ बडा लागेसँगै शुक्ला गण्डकी नगरपालिकाको नगर प्रहरी बलले सड़क छेउ सफा गरेको छ सडक छेउछाउमा रहेको झाडीका कारण विपरीत दिशाबाट आउने सवारी नदेख्दा दुर्घटना हुन सक्ने सम्भावना रहेकाले सड़क छेउ सफा गरेको नगर प्रहरी प्रमुख रामशरण कार्कीले बताए बुधबार नगर प्रहरीको टोलीले शुक्ला गण्डकी चार दुलेगौडा गौडा हेल पोस्ट घुम्ती र शुक्ला गण्डकी नगरपालिका आठ भेडे क्याम्प चोक र शहीद कृष्ण पार्कमा सरसफाई गरेको हो हामीले विगतमा पनि विभिन्न ठाउँको सड़क छेउ सफा गर्दै आइरहेका थियौँ अहिले पोस्ट घुम्ती होटे क्याम्प चोकमा दुईतर्फ झाडीका कारण सवारी ओहोर दोहोर गर्ने क्रममा दुर्घटना हुन सक्ने सम्भावना देखिएको जो कारण जोखिम न्यूनीकरण गर्न सड़क छेउ सफा गरिएको कार्कीले बताए कश्यप गोत्रीय राणा भाट केन्द्रीय प्रतिष्ठानको अध्यक्षमा नेपाल हरि राणा भाट चयन भएका छन् जिल्लाको आबुखेरिनी गाउँपालिका दुईमा शनिबार भएको प्रतिष्ठानको प्रथम साधारण सभाले नेपाल हरिलाई अध्यक्षमा चयन गरेको हो प्रतिष्ठानको प्रथम उपाध्यक्षमा शिवबहादुर राणा भाट द्वितीय उपाध्यक्षमा राजु राणा भाट महासचिवमा शिवलाल राणा भाट सचिवमा कृष्ण राणा भाटको सदस्यमा विनोद राणा भाट सहको सदस्यमा अनिता राणा भाट चयन भएका छन् यसैगरी सदस्यहरूमा राणाभाट सोमलाल राणाभाट एकेन्द्र राज भाट भाट गोविन्द राणा भएका छन् कार्यक्रममा बोल्दै प्राध्यापक डाक्टर जगदीश वैद्यले कश्यप गोत्री राणा भाट प्रतिष्ठानले समाजमा रहेको विकृति विसङ्गति विरुद्ध लागि पर्न आग्रह गरे साथै प्रतिष्ठानलाई आवश्यक परेको ठाउँमा स्वयं उपस्थित भएर आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे नेपाली हिन्दूहरूको महान चाड विजयदशमी शुभ दीपावली तथा छठ पर्वको शुभकामना समेत व्यक्त गरेका थिए त्यसै गरी साधारण सवालले नै कश्यप गोत्रीय राणा भाट केन्द्रीय प्रतिष्ठानद्वारा प्रकाशित समुदायको सम्पन्न कार्यक्रममा पिता पुर्खाहरू प्रतिको हार्दिक सम्मान भन्ने मूल नारा सहित विक्रमसम्म दुई हजार अठत्तर सालमा प्रतिष्ठानको स्थापना भएको थियो साधारण सभामा काठमाडौँ उपत्यका लगायत चितवन तनह कास्की जिल्ला साथै विभिन्न ठाउँका राणा भाटहरूको उपस्थिति रहेको थियो प्रतिष्ठानमा एक सय आजीवन सदस्यहरू र बयालिस जना साधारण सदस्यहरू छन् विजयादमी दीपावली छ तथा बकर ईदको पावन अवसरमा रोटरी क्लब अफ द मौलीको आयोजनामा बुधबारबाट बीपी बनबाटीका खेल मैदानमा पहिलो नाइन ए साइड फुटबल प्रतियोगिता सुरु भएको छ उक्त प्रतियोगिताको रेफ्रीलाई बल हस्तान्तरण गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गरे न्यौपानेले नियम कानून र विधि सबैले पालना गरेको खण्डमा मात्र समाज समुन्नत बन्ने बताए संसद कार्यालय र राजनीतिज्ञ ले ठिक तरिकाले कानुनको पालना गर्नुपर्नेमा न्यौपानेको जोड थियो न्यौपानेले खेलाडीहरू देशका गहना भएकाले अझै बढी अनुशासित हुनुपर्नेमा जोड दिए निश्चित नियम र सिद्धान्तबाट हामीले खेलको विजय अथवा उपविजयी हुने जुन प्रयत्नहरू त्यहाँ हुन्छन् प्रयासहरू हुन्छन् र न्यायाधीशले जे निर्णय गर्नुहुन्छ छ एम्पायरले जे निर्णय गर्नुहुन्छ त्यसलाई हामीले जसरी खेलको नियममा मानिन्छ हाम्रो अदालत त्यही किसिमको होस् हाम्रो यहाँका सांसदहरू त्यही किसिमका हुन् हाम्रो यहाँका कानुनी सङ्घ संस्थाहरू सबै त्यही हुन् र हाम्रो कार्यालयहरूले पनि एउटा नियम र विधिको रुल अफ ललाई ला उहाँहरूले पालना गर्ने कुरामा एउटा अगाडि बढोस् यो मनोरञ्जन आफ्नो ठाउँमा छँदैछ मनोरञ्जनका सँगसँगै यसका निश्चित नियम र सिद्धान्तहरूलाई पालना गराउनेतर्फ र हामी आफै खेलाडीले पनि पालना गर्नेतर्फ हामीले जुन किसिमको एउटा रुल अफ हामीले एउटा मेन्टेन गरिराखेका हुन्छौँ त्यसको अभ्यास र संस्कारलाई हामीले अभ्यस्त हुने प्रयत्न गरिरहेका हुन्छौँ यसबाट समाजमा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा एउटा प्रभाव पर्दछ भन्ने मैले विश्वास लिएको छु बुधबारको पहिलो खेलमा पत्रकार समूह र रोटरी क्लब दमोली बीच भएको थियो पहिलो खेलमा रोटरी क्लब दमलीले पत्रकार समूहलाई सुन्नाका विरुद्ध दुई गोलले जित हासिल गर्यो भने दोस्रो खेलमा लियो क्लब तनहुले सरकारी कर्मचारीलाई सुन्नाका विरुद्ध पाँच गोले जित हासिल गर्न पुगेको थियो यसै गरी तेस्रो खेलमा जेसिआई ब्यास नगरले लायन्स क्लब भानुभक्तलाई सुन्नाका विरुद्ध एक गोलले जित्न सफल भयो त्यसै गरी बुधबारको चौथो तथा अन्तिम खेलमा लियो क्लब अफ म्यागेले टिम नेपोलाई पेनाल्टी मार्फत जित हासिल गरेको छ खेल बिहि सञ्चालन हुनेछ दमौली स्थित बिपी बनबाटीका खेल मैदानमा हुने प्रतियोगितामा एघार टिमको सहभागिता रहेको खेल संयोजक उमेश पौडेलले बताए प्रतियोगितामा प्रथम र द्वितीय हुने टिमलाई क्रमशः बोका र टर्की पुरस्कार राखिएको रुट क्लब अफ दमौलीका अध्यक्ष विशाल श्रेष्ठले जानकारी दिए इनेबिबी जानकारीको साथमा हामी तनो समाचारको अन्त्यमा आइ सकेका छौ बिदालिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक म्याग्दे गाउँपालिकाले सञ्चालन गरेको घुम्ती शिविरको छैटौ दिनसम्म 612 जना कृषक प्रत्यक्ष लाभान्वित 26 पशुको बन्द्याकरण ब्यासनगरपालिकाद्वारा दमौलीका खाद्यान्न तथा तरकारी पसलहरूबाट बरामद गरिएका तीन बोरा अखाद्य वस्तुहरू डिस्पोज तनहुँका विभिन्न स्थानमा धान खेतीमा रोग लागेपछि किसान चिन्तित रोग लागेपछि सम्बन्धित कृषि शाखा र ज्ञान केन्द्रलाई जानकारी गराउन कृषि ज्ञान केन्द्र तनहुँका प्रमुख कुलप्रसाद तिवारीको आग्रह र विजयादशमी दीपावली छठ तथा बकर ईदको अवसरमा रोटरी क्लब अफ दमौलीको आयोजनामा बाटो बिपी बनवाटीका खेल मैदानमा पहिलो नाइन ए साइड फुटबल प्रतियोगिता सुरु हवस् तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनह टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला नमस्कार